ड्यामेज अहिले तपाईहरुले यहाँबाट जेसीबीहरुले निकाल्दै छ, मैलाहरु सफा गर्दै छ है, डेब्रिजहरु कति टाइम लाग्छ होला अनि एसेसमेन्ट कस्तो प्रकारले हुँदैछ सर? अब यो जस्तो प्रकारले मतलब डेब्री पसेको छ है, अब आइबिएम मा हाम्रो गोलिटारदेखि हिसाब गरौँ, गोलिटारदेखि लिएर यहाँसम्म हाम्रो लगभग 600 वटा बिल्डिङ रहेछ। अहिले हामीले मोटामोटी अब सर्वे गर्न निकाल्यौँ है। अनि यस्तो चेप भित्र पसेको छ र डेब्री चाहिँ तपाईको अलिकति ठुलो जग्गामा त मसिनहरु मतलब पस्छ। हामीले यो जेसीबी तपाईको त्यो लोडर त्यो पनि 3-4 भेराइटीको हुँदो रहेछ, मतलब अन द बेसिस अफ साइजको आधारमा। हामीले स्मलेस्ट अहिले आर्मीमा मेजर साहब यहाँ हुनुहुन्छ है, आर्मीकोबाट हामीले स्मलेस्ट त्यसलाई चाहिँ D20 भन्दो रहेछ त्यो मसिन पनि ल्यायौँ, जहाँ चाहिँ अब यो चेपमा पस्नु लागि। तर कति त यस्तो सानो चेप छ जुन चाहिँ चेपबाट चाहिँ मसिन चाहिँ पस्नु सक्दैन र त्यस्तोमा चाहिँ हामीले अब मेन्युअली गर्नुपर्छ। र मेन्युअली गर्दा बिचरा अब सारा सिक्किमबाट हाम्रो सबै बिचरा जहाँ सङ्घ संस्थाहरू अघि जति पनि सङ्गठनहरू छ, समाजहरू छ, प्रायःले नै आएर भोलिन्टियर त गरिरहनु भएको छ। तर उहाँहरू स्किल्ड अब मेन पावर उहाँहरू होइन, उहाँ त एउटा हेल्पिङ ह्यान्ड मात्रै हो। त्यसले गर्दा हामीले के गरेको छौँ भने हामीले बाहिरबाट हामीले स्किल्ड मेन पावर मगायौँ र हिजो हाम्रोमा 40-50 जना आइपुग्यो र आज चाहिँ शुक्रबार नआउँदो रहेछ र भोलि चाहिँ सायद हाम्रो 150 जना स्किल्ड मेन पावर आउँछ। र अनि जहाँ ठुलो जग्गा छ ठुलो जग्गामा हामी ठुलो जग्गा पनि हामीले डिभाइड गरेको छौँ। जस्तो हाम्रो पिएचई डिपार्टमेन्टमा हामीले जसको सेप्टिक ट्याङ्क, जसको स्युवर लाइन, स्युरेजको जहाँ प्रब्लम छ त्यो पिएचई डिपार्टमेन्टलाई जिम्मा छ। जति डेब्री छ यसको क्लियरेन्सको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले रोड्स डिपार्टमेन्टलाई जिम्मा दिनुभएको छ र उहाँले त्यो काम गर्नुहुँदैछ। र हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको जति इन्जिनियरिङ सेक्सन छ उनीहरूले चाहिँ ड्रेनेजलाई हेर्दैछ। र यो हिसाबले अब म अहिले तपाईँले यसै भन्नु सक्दिनँ कति दिन लाग्छ भनेर, किनभने यो डेब्री चाहिँ तपाईँले अब साइजको हिसाबले, यसको सिल्टेसनको हिसाबले हेर्नु हो भने त्यो जुन चाहिँ अटल सेतु तपाईँले देख्नुहुन्छ त्यहाँनिर लगभग 15 फिट हाइट छ र घट्दै आएको छ। तर एन्ड पोइन्टमा पनि 6 फिट जतिको चाहिँ डेब्री चाहिँ थुप्रेको छ। त्यसले गर्दा चाहिँ अब यो अब म त एक्सपर्ट पनि होइन, जस्तो इन्जिनियर यहाँ हुनुहुन्छ र पनि इन्जिनियरले पनि जहाँसम्म मलाई लाग्छ कि त्यसरी आकलन गर्नु सक्दैन कि यति दिनभित्रमा चाहिँ सक्छ भनेर। सर अब जुन जनताहरूको एउटा फ्रस्ट्रेसन या त यो समयमा एउटा क्राइसिसको टाइममा उहाँहरूको क्वेसन्सहरू रहेको हुन्छ है, तपाईहरुको मतलब तपाईले सर कस्तो प्रकारले उहाँहरूलाई भेट्नुभयो अनि सन्तावना कस्तो रूपले दिनुहुँदैछ अनि के भनाइरहेको छ यहाँको सर? किनभने अब यहाँ महिलाको रूपमा डेब्रिज सँगसँगै ढिलो पनि थुप्रिँदै गरेको देख्यौँ अनि यसलाई चाँडै सफा नगरे फेरि अरू बिमारहरू पनि निस्किने सम्भावना पनि हुने रहेछ सर। जस्तो तपाईँको जुन पहिलो प्रश्न थियो अघि, जनतामा आक्रोश हुनु त अब जायज हो। अघि आफ्नो डल्लै अब घर पुरिरहेको छ, सरसामान बगाइरहेको छ, बस्ने खाने अब समस्या भएपछि मान्छेलाई रिस त उठ्छ। तर अब यसमा हामीले सबैले धैर्य धारण गर्नु पर्यो। अनि किन धैर्य, किनभने यो कसैले ल्याएको होइन कि यो प्राकृतिक प्रकोप हो है, नेचुरल डिजास्टर हो। र डिजास्टर भनेको तपाईँको अगाडि नै तपाईँको खबर गरेर आउँदैन। तर मैले प्रायः जतिजना अब यहाँ हाम्रो प्रभावित है मानिसहरूलाई मैले भेटेँ, उहाँहरूलाई मैले एउटा कुरा भने, तपाईँहरूले एउटा कुरामा खुसी हुनुहोस्, किनभने पुलिस प्रशासन सरकारले सबैभन्दा एउटा राम्रो काम के गर्यो भने यहाँ तपाईँको 1:30 देखि 2 बजी जस्तो डिसी साहब यहाँ हुनुहुन्छ, हाम्रो एसडिपी साहब, हामीले उहाँहरूले पुलिस र प्रशासनले चाहिँ एउटा ठुलो काम के गर्यो भन्दाखेरि चाहिँ तपाईँको 2 बजी चाहिँ उहाँले 1:30-2 बजीभित्रमा उहाँले सबलाई वार्निङ गरे, माइकिङ गरेर वार्निङ गरेर चाहिँ गर्दाखेरि त्यस्तो अँधेरो रातमा पानीको बर्सात थियो है। र पनि यहाँबाट तपाईँको कमसेकम 3-4 हजार मान्छे यहाँबाट इभ्याकुएट गरेर हामीले लगेर रिलिफ क्याम्पमा राख्यौँ र प्रशासनको पहिलो जिम्मेवारी त्यो हो। र मैले उहाँहरूलाई भने तपाईँहरू यतिमा तपाईँले सरकारलाई धन्यवाद, तपाईँ ग्रेटफुल हुनुपर्छ। किनभने यदि 1:30 देखि 2 बजीभित्रमा चेतावनी नदिएको भए, वार्निङ नदिएको भए, खबर नगरेको भएदेखि चाहिँ कमसेकम अब अहिले अब हामीले ईश्वरलाई धन्यवाद दिउँ, प्रकृतिलाई अब जसले अब सहायता गर्नु उसलाई धन्यवाद दिउँ। किनभने उहाँहरूको कारणले गर्दा 3-4 हजार क्याजुअलिटी चाहिँ भएन, नभए लगभग 3-4 हजार क्याजुअलिटी तपाईँले घुमेर देख्नुभयो होला। कमसेकम 81वटा त्यो जुन हटमेन्ट्स छ, सानसानो कच्चा लाइनको जुन सानसानो घरहरू थियो, 81वटा घरको चाहिँ नाम निशान छैन। सम्झिनुहोस् एउटा घरमा 5 जनै मान्छे हुनु कति क्याजुअलिटी हुन्थ्यो होला। तर एउटा हाम्रो भाग्य कुरो यो छ कि यहाँ चाहिँ हाम्रो क्याजुअलिटी चाहिँ अलमोस्ट नन भन्दा हुन्छ, खालि 1 जना एउटा डेड बडी मात्रै हामीले यहाँनिर पायौँ।
वेरेज अब अरूतिर जस्तो गोलिटारमा धेरै मतलब भयो है त्यो आर्मी पर्सनल धेरै अब गयो भन्छ तर आर्मीले हामीलाई भन्दैन रहेछ कति के हो भनेर है। त्यहाँदेखि अब जुन खोलाको छेउछाउमा जुन हटपेन्ट्स थियो त्यो चाहिँ बगाएर जस्तो हाम्रो बागे खोलामा लगभग 23 देखि लिएर 25 भित्रमा भएको छ, अहिले मिसिङ छ। खालि 12वटा मात्रै डेड बडी रिकभर भएर उहाँहरूलाई हामीले त्यो जुन दिनुपर्ने रिलिफ पनि उहाँहरूलाई हामीले दियौँ है। तर त्यो चाहिँ एउटा त्यति कारणले गर्दाखेरि चाहिँ हाम्रो इभ्याकुएसनले गर्दा हाम्रो रेस्क्यु चाहिँ धेरैजना भयो है, धेरैजनाको ज्यान बाँच्यो। हुन त उहाँको अब माल क्षति भयो है, घर नोक्सान भयो, श्री सम्पत्ति गयो, तर ज्यान बाँच्यो। र अनि त्यो कुरा मैले उहाँहरूलाई भने। अनि जुन प्राकृतिक आपदा आइपरेको छ यो तपाईँको तुरन्तै 1 घन्टामा, 1 दिनमा, 2 दिनमा, 3 दिनमा, 10-15 दिनमा पनि यो मतलब समाधान हुने कुरा होइन। सबैलाई लाग्छ मेरो घर पहिला सफा होस्, मेरो घर चाहिँ क्लियर होस् भन्ने सबैलाई लागिरहेको छ त्यो है। तर घर पनि कस्तो छ भने तपाईँको अब 10 घरको बादमा 10 घरको एन्डमा उसको घर छ, मेरो घर पहिला सफा गरिदियो भन्दा कसरी हुन्छ? त्यहाँसम्म त अब मान्छे पुग्नु सक्नु पऱ्यो, मसिन पुग्नु सक्नु पऱ्यो अनि त हुन्छ होइन। त्यसले गर्दा हामीले त्यो भन्यौँ। तर हामीले 4 तारिकको दिन बिहानको कुरा हो कि र 5 तारिकले हामीले के गर्यौँ भनेदेखि चाहिँ जति पनि हामीले मान्छे इभ्याकुएट गरेर बचाएको थियो, बचाएको मान्छेहरूको लागि बस्ने खानेको लागि हामीले रिलिफ क्याम्प हामीले सुरुमा त हामीले 7वटा रिलिफ क्याम्प बनाएको थियौँ र त्यहाँ हामीले त्यो इन्तजाम गऱ्यौँ। र 6 तारिक माननीय मुख्यमन्त्री महोदयको यहाँनिर भिजिट भयो। उहाँ अब यहाँ पस्नुभित्र पसिसक्ने स्थिति थिएन र बाहिरबाट उहाँले सबै हेरेर सबै रिलिफ क्याम्पको मान्छेहरूलाई भेटेर जानुभयो। त्यति बेला मान्छेहरू धेरैजना आक्रोशित भए अघि यहाँ सिएम साहब यहाँ आएन हेन तेन भन्ने कुराहरू गरेँ। मैले उहाँहरूलाई भने सिएम साहब आएर त हामीलाई त त्यो घडीमा त अब सिएम साहब त्यो दलदलमा बसेर सिएम साहब आउँदाखेरि सबै हिलो त सफा हुने त होइन। त्यसले गर्दा हामी यहाँ फिक्स छौँ। म 4 तारिकदेखि लिएर आजको दिनसम्म रम्फूमै छु म है। र हामीले अनि मान्छेले त्यो प्रकार जति जसको घर बगेको छ उहाँहरूलाई हामीले रिलिफ दिउँ। जो मान्छे बाहिर मतलब प्रायः बाहिरको मान्छेहरू पनि थियो जो जानु चाहन्थ्यो उनीहरूलाई हामीले गाडी भाडा दिएर गाडी रिजर्भ गरेर उहाँहरूलाई हामीले पठायौँ। र जो अहिले क्याम्पमा छन् है उहाँहरूलाई पनि यदि तपाईँहरू कहीँ बस्नु चाहनुहुन्छ, कहीँ रेन्टमा बस्नु चाहनुहुन्छ भने माननीय मुख्यमन्त्रीले हामीलाई आदेशै दिनुभएको छ कि जसले यदि आफ्नो कहीँ मतलब बन्दोबस्त गरेर बस्छ भने सरकारले रेन्ट पनि तिर्दिन्छ भनेर हामीलाई आदेश पनि छ। र हामीले त्यही अनुसारले उहाँहरूसँग बात पनि गर्दैछौँ। र हामी अब अहिले वार फुटिङमा तपाईँको गोलिटारदेखि यहाँसम्म त तपाईँले हेर्नुभयो भने 22वटा त यो मसिन लागेको छ। त्यसमा अब 3टा आर्मीको है 3टा आर्मीकोसँग 22-25वटा त मसिनले काम गर्दैछ। डम्पर 15-16वटा डम्पर छ, हाइवा छ। मतलब वार फुटिङमा हामीले काम गरिरहेको छौँ। अनि जति हाम्रो इष्टमित्र साथीभाइ गाउँ अब सिक्किम कस्तो तपाईँलाई थाहा छ, सिक्किममा कसैलाई आपद पऱ्यो भने जो पनि बाहिर निस्केर सबैले हाम्रो कल्चरै छ कि हाम्रो एउटा संस्कारै छ। र त्यो संस्कार अनुरूप विभिन्न ठाउँबाट आएर भोलिन्टियरले सहायता गरिरहेका छन् र हामी कोसिस गरिरहेका छौँ। अहिलेसम्म आइबिएमबाट कतिजना रिलिफ सेन्टरमा छ? अहिले तपाईँको हाम्रो आइबिएमबाट मात्रै चाहिँ हाम्रो यतापट्टि एउटा माझी गाउँबाट रिलिफ क्याम्प छ, एउटा हाम्रो चाराटारमा छ। अहिले अलिकति घट्यो। सुरुमा माथि हाम्रो झन्डै 900 थियो माथिल्लोमा चाराटारमा, यहाँ मुनि 395 लगभग 400 थियो। अहिले अलिकति घटेर हाम्रो माझीको 294 माझीटारमा छ के अरे माझी गाउँमा। र हाम्रो माथि कति छ अहिले लेटेस्ट लगभग त्यही अहिले 300को छेउछाउमा चाहिँ हाम्रो 2टामा छ। र हाम्रो जस्तो माझीटारमा पनि थियो, माझीटारमा अहिले अलमोस्ट अब घटेर अलमोस्ट क्लोज भयो। र अर्को हाम्रो माइनिङमा छ। माइनिङमा त्यत्रो बेसी होइन, 40-50 जना मात्रै छ त्यही 40 सम्झौँ। सर बमको अलिकति बताइदिनुहोस् न, किन भन्दाखेरि सबैले बमहरू पाइरहेको छ, पर्किरहेको छ, डर भइरहेको छ। अनि अब हामी प्रेसको पनि हामीलाई पनि डर छ है सर, अनि यो बताइदिनुहोस् न। बमको चाहिँ अब यो तपाईँहरूको माध्यमद्वारा कि म समस्त अहिले भर्खर म यो आर्मीको मेजरसँग यही कुरामा बात गर्दैछु, हामी डिस्ट्रिक्टको यही कुरामा बात गर्दैछु। त्यसको तपाईँहरूको माध्यमद्वारा म समस्त अब यो तपाईँले यो सोसियल मिडियालाई तपाईँले सबैलाई पुऱ्याइदिनु भयो भने हाम्रो जति पनि रम्फूवासी मात्रै होइन जति पनि सघाउन आउने साथीभाइहरू हुनुहुन्छ, काम गर्ने जति पनि जतिजनाले आएर सहयोग गर्नुहुँदैछ तपाईँ सबैलाई मेरो एउटा अपिल छ। अहिले भर्खरै म मेजर त्रिपाठीसँग म कुरा गरेँ। उहाँले मलाई यति भन्नुभयो, सर तपाईँले 2टा काम मात्रै गरिदिनुहोस्। एउटा चाहिँ जहाँ पनि कसैलाई डाउट लाग्यो है यो बम हो या त मोटार हो भनेर डाउट लाग्यो भने उनीहरूले त्यसलाई नछुइदियोस्, जस्ट हामीले इन्फर्म गरिदियोस्। हामी आएर त्यसलाई कि त डिफ्युज गर्छौँ कि त लिएर जान्छौँ उहाँले भन्यो। र यो चाहिँ तपाईँको माध्यमबाट सबैले कुरा पुऱ्याइदिनुहोस्। डराउनु कोही पर्दैन, नछुइकन त्यो पड्किँदैन अरे। तर तपाईँले देख्यो कि त डाउट भयो कि त तपाईँले इन्फर्म गरिदिनु पर्यो। र तपाईँहरू मिडियाको साथीहरूलाई म अपिल मतलब तपाईँहरूलाई मेरो रिक्वेस्ट छ कि तपाईँले पनि हिँड्दाखेरि सपोज देख्नुभयो भने
अहिले मलाई आर्मीले के भन्यो चाहिँ जब खोलाले अब यतिवटा बम बगाएर ल्यायो भने गन्ती छैन, तर अस्ति भर्खर यो पुलको छेउमा एउटा जुन तपाईँले अग्लो बिल्डिङ देख्नुभयो लामो, त्यो बिल्डिङको मुनि 7वटा भेट्यो। हेर्नुहोस् है, 7वटा मोटार भेट्यो। र त्यो उसले चाहिँ के भन्दै थियो भने चाहिँ खोलाको जुन छाल बगेर आयो त्यो छालमा आउँदाखेरि चाहिँ खोला आएर भित्र टर्न पनि भएको छ। टर्न भएको कारणले गर्दा घरभित्र पनि हुनसक्छ। र जो पनि घरभित्र क्लिनिङ गर्नु जाँदैछ तपाईँहरू डराउनु पर्दैन। त्यस्तो तपाईँलाई काहीँ शङ्का भयो भने पुलिसले इन्फर्म गरिदिनुहोस् र पुलिसले हामीलाई आर्मीले इन्फर्म गर्छ र हामी आएर सेफली त्यसलाई कि त डिफ्युज गर्छौँ कि त लगेर हामी त्यसलाई ब्लास्ट गरेर हामी डिस्ट्रोय गर्छौँ भनेर चाहिँ उहाँहरूले भनेको छ। र तपाईँहरूलाई पनि मेरो बिन्ती छ यो कुरा मतलब हाम्रो जम्मै रम्फूवासीलाई मात्र होइन, तपाईँहरू पनि टाढो टाढो जतिजना आएर यहाँ काम गर्नुहुँदैछ तपाईँहरू सबै अलर्ट भएर सजग भएर यति मतलब अपिललाई मानिदिनु होला। थ्याङ्क यू सो मच।